नमस्कार म युक्ता वर्मा आजको कक्षामा तपाईँलाई स्वागत छ आज हामी कक्षा सातको सामाजिक शिक्षा अन्तर्गत सामाजिक समस्यामा विद्यालय र राष्ट्रिय सङ्घ संस्थाको भूमिकाको बारेमा अध्ययन गर्न गइरहेको छौँ ल अब कक्षातिर लागौँ आजको हाम्रो टपिक रहेको छ सामाजिक समस्या समाधानमा विद्यालय र राष्ट्रिय सङ्घ संस्थाको भूमिका र यस अन्तर्गत आज हामी सामाजिक समस्या समाधानमा विद्यालयको कस्तो खालको भूमिका रहेको हुन्छ र दोस्रो राष्ट्रिय सङ्घ संस्थाको कस्तो खालको भूमिका रहेको हुन्छ भन्ने बारेमा छलफल गर्न गइरहेको छौँ विद्यालय सामाजिक सभ्यताको प्रतीक हो चरित्र निर्माणमा विद्यालयको ठुलो भूमिका रहेको हुन्छ चरित्र निर्माणले हामीलाई हाम्रो रीतिस्थिति संस्कार अनुशासन परम्परा र स्वावलम्बनको पाठ पनि सिकाउँछ भने खर्चिलो रहन सहनबाट समाजमा पढ्न सक्ने कुप्रभावप्रति सजगता अपनाउन पनि सिकाउँछ तसर्थ सामाजिक समस्या समाधानमा विद्यालयको ठुलो भूमिका रहेको हुन्छ ल अब हामी कुरा गरौँ रोल अफ स्कुल यानि सामाजिक समस्यामा विद्यालयको कस्तो खालके भूमिका रहेको हुन्छ त प्रथम भूमिकाको रूपमा रहेको छ डेभलप म्युचुअल अन्डरस्ट्यान्डिङ यानि मेलमिलापको भावना विद्यालयमा गरिने अतिरिक्त क्रियाकलाप रचनात्मक गतिविधिको माध्यमबाट पनि आपसमा मेलमिलापको भावना जागृत गराउँछ तसर्थ विद्यालयले मानिसमा मेलमिलापको भावना जगाउन मद्दत गर्दछ र दोस्रो भूमिकाको रूपमा रहेको छ लर्न टु वर्क इन ग्रुप यानि सामूहिक कार्य गर्ने विद्यालयमा अरू क्रियाकलाप साथै आपसी छलफलबाट पनि सामूहिक काम गर्ने बानीको विकास पनि गराउँछ तसर्थ विद्यालयले मानिसमा सामूहिक कार्य गर्नुपर्छ भन्ने कुराको पनि भावना उत्पन्न गराउँछ तेस्रो भूमिका रहेको छ इक्वालिटी यानि समानताको विकास गर्ने विद्यालयमा केटा र केटी दुवै अध्ययन गर्ने गर्दछन् र विद्यालयको मुख्य उद्देश्य भनेको छोरा र छोरी दुवैको समान रूपमा विकास हुनुपर्छ भन्ने बारेमा अध्ययन गराउनु तसर्थ विद्यालयले अरू क्रियाकलाप सँगसँगै इक्वेलिटी यानि सबैमा समानताको भावना जागृत गराई सामाजिक विकृति सिर्जना हुन दिँदैन चौथो भूमिका रहेको छ गुड क्यारेक्टर यानि चरित्र निर्माण विद्यालय शिक्षाको केन्द्र हो चरित्र निर्माणमा विद्यालयको ठुलो भूमिका रहेको हुन्छ पछिकै सामाजिक समाधानमा यसले ठुलो योगदान पनि दिन मद्दत गर्दछ तसर्थ विद्यालयले चरित्र निर्माणमा ठुलो भूमिका खेलेको हुन्छ अर्को भूमिका रहेको छ डिसिप्लिन यानि अनुशासन चरित्र निर्माणमा अनुशासनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र विद्यालयले शिक्षा सँगसँगै विद्यार्थीमा अनुशासन स्थापना गर्न मद्दत पुर्याउँदछ अर्को भूमिकाको रूपमा विद्यालयले गर्न सक्ने रहेको छ फाइट अगेन्स्ट सोसल इभिल्स यानि सामाजिक विकृतिहरूसँग लड्न सक्ने क्षमता पनि विकास गर्छ विद्यालयमा विद्यालयका शिक्षक र विद्यार्थीको आनी बानी र अनुशासन अनुकरणीय भएमा यसको प्रभाव समाजमा पर्दछ र समाजमा रहेका विभिन्न किसिमका विकृति विरुद्ध लड्न सिकाउँछ विद्यालयले उत्पादन गरेको जनशक्तिमा आत्मविश्वास र निर्भरता हुन्छ जसले गर्दा पछि गएर समाजको नेतृत्व गर्छ तसर्थ विद्यालयले चरित्र विकासमा विशेष नमुना देखाउनु पर्छ जसले गर्दा सामाजिक समस्याको जडदेखि अन्त्य हुन्छ यी त थिए विद्यालयले सामाजिक समस्या समाधानमा गर्न सक्ने विभिन्न किसिमका भूमिका ल अब कुरा गरौँ राष्ट्रिय सङ्घ संस्थाको कस्तो खालको भूमिका रहेको छ विद्यालय सँगसँगै सामाजिक समस्या र विकृति समाधान गर्ने धेरै सङ्घ संस्था कार्यरत छन् ल अब केही त्यस्तै संस्थाहरूको भूमिकाको बारेमा अध्ययन गरौँ राष्ट्रिय रूपमा कार्यरत धार्मिक सामाजिक र सांस्कृतिक सङ्घ संस्थालाई प्रमुख मानिन्छ त्यस्ता सङ्घ संस्था मध्ये गुठी मन्दिर चैत्य गुम्बा र अरू विभिन्न क्लबहरूसँग प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ त्यसरी नै माइती नेपाल दिदी बहिनी साथी र सिभिसिटी जस्ता विभिन्न किसिमका सङ्घ संस्थाहरूले पनि सामाजिक समस्याको समाधानमा आफ्नो महत्त्वपूर्ण भूमिकाहरू खेलेका छन् अब हामी कुरा गरौँ विभिन्न सङ्घ संस्थाले कस्तो खालको भूमिका खेल्दा हा। हाम्रो समाजमा रहेको सामाजिक समस्याको अन्त्य हुन सक्दछ विभिन्न सङ्घ संस्थाको गुठी मन्दिर चैत्य गुम्बा र क्लबसँग प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ र दैनिक रूपमा विभिन्न मानिससँग पुग्छन् अत यस्ता सङ्घ संस्थाले आफ्नो गतिविधि र क्रियाकलापको मूल्याङ्कन गरी सही सूचना उपलब्ध गराउँदा यसले सबैलाई सहयोग पुर्याउँदछ दोस्रो भूमिकाको रूपमा विभिन्न सङ्घ संस्था जस्तै माइती नेपाल दिदीबहिनी साथी सीबीसीटी र अरू पेसागत संस्थाले पनि गरिबी निवारण महिला हिंसा शिक्षाको अवसर र जनसङ्ख्या नियन्त्रण जस्ता कार्यहरूमा आफ्नो सहयोग देखाएका छन् र यसरी नै यी संस्थाहरूले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेमा अवश्य पनि सामाजिक समस्या समाधानमा ठुलो मद्दत मिल्नेछ तेस्रो भूमिकाको रूपमा यस्ता संस्थाहरूले भन्दा धेरै चेतनामूलक तथा सन्देशमूलक कार्यक्रम गरिरहेका छन् जसले समाजको विकृति हटाउन धेरै नै मद्दत पुर्याइरहेको पनि छ त्यसै गरी यी संस्थाहरूले विभिन्न किसिमका सुझाव सल्लाह र निर्देशनका साथ स्रोत र साधन दिई मानिसलाई सहयोग पनि पुर्याइरहेका छन् यसरी विद्यालय र विभिन्न सङ्घ संस्थाहरूले हाम्रो समाजको समस्या अन्त्य गर्न विभिन्न किसिमका भूमिका खेल्न सक्छन् र खेलिरहेका छन् ल त आज हामीले सामाजिक समस्या समाधानमा विद्यालय र राष्ट्रिय सङ्घ संस्थाको भूमिका अन्तर्गत सामाजिक समस्या समाधानमा विद्यालयको भूमिका र रा राष्ट्रिय सङ्घ संस्थाको के कस्ता भूमिका रहेका हुँदा रहेछन् त भन्ने बारेमा विभिन्न सूची बनाएर छलफल गऱ्यौँ यो पाठ अन्तर्गत आज हामीले के के कुरा सिक्यौँ र के के कुरा बुझ्यौँ भन्ने बारेमा बुझ्नका लागि मैले तपाईँहरूको लागि केही प्रश्नहरू ल्याएको छु र प्रश्न रहेका छन् नम्बर एक विद्यालय शिक्षाको केन्द्र हो यस भनाइलाई पुष्टि गर प्रश्न नम्बर दुई तिम्रो समाजमा कार्यरत सङ्घ संस्थाको सूची बनाऊ र प्रश्न नम्बर तिन विद्यालयले के कसरी सामाजिक समस्या समाधानमा सहयोग पुर्याउन सक्छ लेख हस् त आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ तपाईँहरूलाई केही सल्लाह सुझाव या प्रश्न रहेमा हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ लर्निङ एट धन्यवाद